तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी क्लास टेनको सरी क्लास टेन पछिको ब्रिज कोर्सको क्लास को पढ्दैछौँ जहाँ हामी म्याथमेटिक्सको सेट नम्बर टुका केही क्वेसन्सहरू हेर्छौँ यो हाम्रो पार्ट नम्बर ट्वेन्टी फोर सेट टूको पार्ट नम्बर ट्वेन्टी यहाँ हाम्रो क्वेसन नम्बर टु हन्ड्रेड फोर्टी वानबाट हामी क्वेसन नम्बर टु हन्ड्रेड फिफ्टीसम्म थोरै अध्ययन गर्छौँ त जाउँ हाम्रो क्वेसन क्वेसन नम्बर टु हन्ड्रेड फोर्टी वान फाइन्ड द पेरिमिटर अफ ए स्क्वायर पेरिमिटर अफ ए स्क्वायर द लेन्थ अफ हुइड इज टेन सेन्टिमिटर एउटा स्क्वायर छ अरे त्यो स्क्वायरको साइड चाहिँ टेन सेन्टिमिटर छ त्यसको पेरिमिटर निकाल्नु भनिया छ त यहाँ हेर्नुहोस् यो स्क्वायर हो स्क्वायरको सबै लेन्थ के हुन्छ बराबरी हुन्छ सबै यलयलै भयो होइन त्यसो भए स्क्वायरको पेरिमिटर भनेको के हुन्छ चारवटा यल जोड्नु पऱ्यो भनेको फो यल भयो त फोर इन्टु लेन्थ भनेको दिएको छ टेन सेन्टिमिटर सो फोर्टेन जा फोर्टी सेन्टिमिटर हाम्रो के आउँछ <coughs> पेरिमिटर आउँछ सो हाम्रो फोर्टी अब यहाँ अप्सनमा चाहिँ सेन्टिमिटर हुनुपर्ने हो है सर यहाँ नेपालीमा टेन मिटर लेखाइ रहेछ त फोर्टी मिटरै आउँछ यो सेन्टिमिटर होइन यो मिटर चाहिँ हो थाहा पाइराख्नु ल त अप्सन नम्बर बी करेक्ट एन्सर भयो क्लियर टु फोर्टी टूमा जाउँ इफ द लेन्थ अफ द रेक्टेङ्गल इज फाइभ मिटर एन्ड ब्रेथ इज थ्री मिटर फाइभ इट्स पेरिमिटर भनेको छ अब रेक्टेङ्गलको पेरिमिटर निकाल्नु पऱ्यो लेन्थ र ब्रेथ हामीलाई दिएको छ लेन्थ दिएको छ फाइभ मिटर ब्रेथ छ थ्री मिटर अब पेरिमिटर भनेको के हो सबै साइडलाई जोड दिने त हो होइन रेक्टेङ्गलमा त यो रेक्टेङ्गल छ यो फाइभ मिटर हो यो थ्री मिटर हो यता पनि फाइभ मिटर हुन्छ यता पनि थ्री मिटर हुन्छ भनेको एल एलएलबिबी जोड्नु पऱ्यो त दुईवटा एल र दुईवटा बी जोड्नु पर्यो त हेर्नु फर्मुला यहीँ डिराइभ हुन्छ टु यल प्लस टु बी भयो टु कमन आयो भने यल प्लस बी हो यही हो पेरिमिटरको फर्मुला त यल भनेको लेन्थ फाइभ मिटर ब्रेथ छ थ्री मिटर टु एट जा सिक्सटिन मिटर के आयो पेरिमिटर आयो अप्सन नम्बर सी करेक्ट नेक्स्ट फाइन्ड द एरिया अफ रेक्टेङ्गल हुज लेन्थ इज ट्वेन्टी वान एन्ड ब्रेथ इज एटिन एरिया निकाल्नु भनेको छ एरिया भनेको के हो लेन्थ इन्टु ब्रेथ हो लेन्थ बनेको 21, वान ब्रेथ भनेको 18. त कति आउँछ 21 वान इन्टु बने भनेपछि थ्री हन्ड्रेड सेभेन्टी एट त हेर्नु लेन्थ पनि मिटरमा छ ब्रेथ पनि मिटरमा छ त्यही भएर मिटर स्क्वायर भयो सो अप्सन नम्बर बी भयो अप्सन नम्बर ए र बि दुइटै सेम रहेछ है यहाँ त अप्सन नम्बर तपाईँले बिमै लगाइदिनुहोस् ठीक छ यहाँ थ्री हन्ड्रेड एट्टी एट ल अप्सन नम्बर बी अब करेक्ट भयो होइन टु फोर्टी फोरमा वाट इज द फर्मुला टु फाइन द पेरिमिटर अफ अ रेक्टेङ्गल रेक्टेङ्गलको पेरिमिटर निकाल्ने फर्मुला हेर्नुहोस् त कहिलेकाहीँ फर्मुलै सोध्दो रहेछ त के हुन्छ टू एल प्लस बी टू अनि ब्राकेटभित्र एल प्लस बी अघि भर्खर हामीले हेरिहाल्यौँ टु फोर्टी फाइभमा जाउँ स्क्वायरको क्षेत्रफल वर्गको क्षेत्रफल बराबर कति हुन्छ भनेको छ एरियाको स्क्वायरको एरिया कति हुन्छ भनेर सोध्यो कि स्क्वायरको एरिया भनेको एल स्क्वायर यदि लेन्थ एल छ भने एल स्क्वायर लेन्थ बी छ भने बी स्क्वायर तर जेनरली लेन्थलाई एल मानिन्छ त्यही भएर एल स्क्वायर भनेर हामीले लगाउन सक्छौँ क्लियर टु फोर्टी सिक्समा जाउँ फाइन द भ्यालु अफ एक्स भनेको छ ल यसलाई सल्भ गरेर एक्सको भ्यालु निकालौँ हेर्नुहोस् है त्यसलाई कसरी निकाल्नुपर्छ एक्स स्क्वायर प्लस सिक्स एक्स माइनस फोर्टी इज इक्वल टु जिरो एक्स स्क्वायर मल्टिप्लाई गर्दा फोर्टी जोड्दाखेरि प्लस सिक्स टेन फोर छ फोर्टी होइन टेन यक्स माइनस फोर यक्स माइनस फोर्टी इक्वल टु जिरो यक्स कमान आयो यक्स प्लस टेन माइनस फोर कमान आयो एक्स प्लस टेन इज इक्वल टु जिरो त एक्स प्लस टेन एक्स माइनस फोर इज इक्वल टु जिरो एक्सको भ्यालु आयो एउटा माइनस टेन अर्को आयो फोर तो अप्सन नम्बर डी भयो क्लियर कहिलेकाहीँ विद्यार्थीहरूले यस्तो गरिदिन्छन् क्या यस्तो गर्नु हुँदैन यहाँ हेर्नु एक्स कमान लिन्छन् अनि एक्स प्लस सिक्स इज इक्वल फोर्टी त आइदर यक्स इज इक्वल टु फोर्टी अथवा एक्स प्लस सिक्स इज इक्वल टु फोर्टी त एक्सको भेल्यु कति आयो यहाँ त थर्टी फोर आयो तो फोर्टी र थर्टी फोर आउँछ कि एन्सर यसरी यो त रङ भइहाल्यो भने होइन तपाईँलाई यो जुन आइदर अर तपाईले यहाँ गर्नु भएको छ आइदर अर त यो आइदर अर गर्नको लागि जहिले पनि राइट ह्यान्ड साइडमा हुनु पर्छ अनि मात्रै गर्न मिल्छ आइदर अर राइट ह्यान्ड साइडमा जिरो बाहेक अरु कुनै नम्बर छ भने आइदर अर गर्न मिल्दै मिल्दैन त्यही यो गर्नु भकै तपाईले रङ छ यसरी कहिले पनि नगर्नु होला है यो चाहिँ रङ प्रोसेस हो तर विद्यार्थीहरूले कोही कारण यस्तै गर्छन् कि टु फोर्टी सेभेनमा जाउँ नाइन <coughs> फिफ्टिन र एटिनको एल्सियम कति हुन्छ भनिहाल्छ त एल्सियम लिउँ हेर्नुहोस् यसलाई अब डिभाइड गरौँ त यहाँ तिनवटा नम्बर छ त कुनै पनि दुईवटा नम्बरलाई यहाँ तिनवटा मध्येको कुनै पनि दुईवटा नम्बरलाई डिभाइड जाने अर्को एउटा नम्बर खोजौँ के होला यहाँ थ्रीले हेर्नुहोस् त सबैलाई जान्छ दुइटालाई होइन तिनवटैलाई जान्छ थ्री थ्री जा नाइन थ्री फाइभ जा फिफ्टिन थ्री सिक्स जा एटिन अब अझै यहाँ कुनै दुईवटा नम्बरलाई कुनले जान्छ थ्रीले नै जान्छ थ्री वान जा थ्री फाइभलाई जस्ताको जस्तै थ्री टू जा सिक्स अब तपाईँले एकचोटि ध्यान दिएर हेर्नु प्राइम नम्बर तल छ भने तपाईँले डिभाइड गर्नु पर्दैन टू पनि प्राइम नम्बर हो फाइभ पनि प्राइम नम्बर हो वान त अब प्राइम पनि होइन कम्पोजिट पनि होइन है वानको कुरै गर्नु परेन सो so, अब मल्टिप्लाई गर्नु परेन त एल्सियम कति आयो हेर्नुहोस् त थ्री थ्री फाइभ र टू थ्री इन्टु थ्री इन्टु फाइभ इन्टु टू भने कति आयो नाइन्टी आयो सो एल्सियम रहेछ नाइन्टी अप्सन नम्बर डी ठिक छ टु फोर्टी एटमा जाउँ द रेसियो अफ द टु नम्बर इज थ्री इज टू फाइभ एन्ड देयर सम इज टर्टी टू फाइदर नम्बर्स भने दुइटा नम्बरको रेसियो थ्री इज टू फाइभ रहेछ भन्छ थ्री एक्स र फाइभ एक्स भनेर मानौँ न होइन सो थ्री एक्स प्लस फाइभ एक्स कति हुन्छ थर्टी टू हुन्छ एट यक्स भनेको थर्टी टू आयो यक्सको भ्यालु कति आयो फोर आयो त्यसो भए थ्री एक्स भनेको कति भयो थ्री इन्टु फोर टुवेल्भ भयो फाइभ एक्स भनेको फाइभ इन्टु फोर ट्वेन्टी भयो त हाम्रो दुइटा नम्बर के रहेछ टुवेल्भ र ट्वेन्टी रहेछ त्यही भएर अप्सन नम्बर डी लगाउनु पऱ्यो बी होइन है अप्सन नम्बर बी नलगाउनु अप्सन नम्बर डीमै टिक लगाउनु पऱ्यो किनकि बीमा के छ ट्वेन्टी र टुवेल्भ छ तर डीमा के छ टुवेल्भ र ट्वेन्टी छ हाम्रो त थ्री टू फाइभ हो नि त थ्री फाइभ हो क्या त्यही भएर सुरुमा थ्री एक्सको भ्यालु अनि पछि फाइभ एक्सको भ्यालु लेख्नु पऱ्यो यस्तो क अप्सनले पनि झुकाइदिन्छ तपाईँहरूलाई कहिलेकाहीँ त यो पनि ख्याल गर्नुहोस् टु फोर्टी नाइनमा जाउँ कुनै वस्तु तिस प्रतिशत नाफा गरी बेच्दा थर्टी एट पोइन्ट फोर रुपियाँ नाफा हुन्छ भने त्यसको मूल्य कति होला सिपी कति होला भनिएको छ ल हेर्नु प्रोफिट पर्सेन्ट दिएको छ थर्टी पर्सेन्टेज अनि प्रोफिट कति दिएको छ प्रोफिट दिएको छ थर्टी एट पोइन्ट फोर रुपियाँ प्रोफिट दिएको छ थर्टी एट पोइन्ट फोर के निकाल्नु भनेको छ कस्ट प्राइस निकाल्नु भनेको छ त कस्ट प्राइस भनेको के हो यसरी निकाल्नुहोस् ल प्रोफिट पर्सेन्टेज भनेको के हो भने प्रोफिट बाई सिपी इन्टु हन्ड्रेड पर्सेन्टेज यो प्रोफिट पर्सेन्टेजको फर्मुला हो सो प्रोफिट पर्सेन्टेज छ थर्टी पर्सेन्टेज प्रोफिट छ थर्टी एट पोइन्ट फोर सिपी हामीलाई थाहा छैन निकाल्नुपर्ने इन्टु हन्ड्रेड पर्सेन्ट त पर्सेन्ट पर्सेन्ट क्यान्सिल भयो थर्टी बाई हन्ड्रेड छ भने थर्टी यसो गर्नुहोस् थर्टी सिपी इज इक्वल टु थ्री एट फोर जिरो भयो होइन त थर्टी थर्टी एट पोइन्ट फोर इन्टु हन्ड्रेड गर्दाखेरि थ्री एट फोर जिरो अरू सिपी भनेको कति आयो थ्री एट फोर जिरो बाई थ्री आयो थर्टी आयो जिरो जिरो क्यान्सिल थ्रीले त कति हुन्छ थ्री वान जा थ्री थ्री जा सिक्स अनि थ्री एट जा ट्वेन्टी फोर भनेको सिपी भने कति आयो वान ट्वेन्टी एट आयो कस्ट प्राइस रहेछ वान ट्वेन्टी एट अप्सन नम्बर सी करेक्ट भयो क्वेसन नम्बर टु फिफ्टी फाइन्ड द पेरिमिटर अफ अ रेक्टेङ्गल हुज एरिया इज थर्टी सेन्टिमिटर स्क्वायर एन्ड लेन्थ इज सिक्स सेन्टिमिटर ल हेर्नु एउटा रेक्टेङ्गलको एरिया दिएको छ थर्टी सेन्टिमिटर स्क्वायर लेन्थ पनि दिएको छ सिक्स सेन्टिमिटर निकाल्नु के भनेको छ पेरिमिटर त एरिया भनेको के हो लेन्थ इन्टु ब्रेथ इज इक्वल टु थर्टी लेन्थ छ सिक्स सेन्टिमिटर ब्रेथ आयो कि आएन अब ब्रेथ भनेको कति आयो थर्टी बाई सिक्स भनेको फाइभ सेन्टिमिटर आयो अब पेरिमिटर निकाल्नुपर्छ पेरिमिटर भनेको टु एल प्लस बी टू लेन्थ भनेको सिक्स ब्रेथ भनेको फाइभ सेन्टिमिटर त टु इन्टु इलेभेन भनेको ट्वेन्टी टु सेन्टिमिटर के आयो पेरिमिटर आयो अप्सन नम्बर बी हाम्रो करेक्ट भयो क्लियर ल त यो सँगै हाम्रो यो सेटको सेट नम्बर टुको यो पार्ट पनि हामीले गऱ्यौँ यहाँ पनि हामीले दसवटा क्वेसन्सहरू सिक्यौँ तपाईँहरूलाई यदि भिडियो राम्रो लाग्यो भने लाइक र सेयर गर्न नबिर्साउनुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथसाथै सिटिभिटीको ब्रिज कोर्सको क्लास साइन्सको अथवा म्यानेजमेन्टको ब्रिज कोर्सको क्लास हजुरहरूलाई जोइन गर्न मन लागेको छ भने नेपालको जुनसुकै कुना कन्दराबाट पनि तपाईँले जोइन गर्न सक्नुहुन्छ हामीले अनलाइन क्लासहरू लिन्छौँ तपाईँहरूले क्लास लिनको लागि यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा चाहिँ मेसेज गर्नुहोला सर हामी ब्रिज कोर्सको अनलाइन क्लास लिन्छौँ कसरी क्लास लिने होला फी कति छ केबाट क्लास हुन्छ भनेर सबै कुराहरू डिटेलमा सोध्नु होला है त